हेलो अंकल साइडमा नि हेरेर हिँड्दिन हो Very so welcome to my new vlog everybody. So आज चाहिँ म अलिकति चाँडै गइरहेको छु हैन किनभने 20-25 मिनेटै चाँडो गइरहेको छु म हेलो अंकल साइडमा नि हेरेर हिँड्दिन हो यस्तो आँखेहरू छ हौ रिसै उठ्छ यार सुरु हुनै नपाई खतम पार्ला जस्तो गर्छन् त उ सो आज चाहिँ चाँडो हिँडेको छु अनि मेरो चाहिँ स्किपिङ हल्का बनाउनु पर्ने छ आई मिन लाइक घटाउनु पर्ने छ स्किपिङलाई चाहिँ धेरै लामो छ अनि त्यसैको लागि चाँडो जाँदैछु म अनि अब टक्क जाऊँ अनि सो हेरौँ न के कस्तो हुन्छ सो जसलाई थाहा छैन आज चाहिँ म अहिले ताइक्वान्डो सिक्नु दुवै गर्नु जाँदैछु अनि आज साउन्ड कत्रो मिठो आएको यार लाउड आएर छ अलि अरू बेला भन्दा अस्ति भन्दा तर योभन्दा अझै लाउड आउँछ कि आउँदाखेरि तर धेरै लाउड पनि बनाउनु हुँदैन भनेको इरिटेटिङ साउन्ड छ क्या घरिघरि चाहिँ अन्त त्यो ब्रेक हुँदा त नो प्रब्लम इरिटेट होस् कि नहोस् तर बिस्तारै हिँड्दाखेरि लास्ट लाउड आउँछ कि बनाएकै त्यस्तो छ त्यही भएर नि हो अनि मैले केही मुखमा हाल्नुपर्ने छ अलिकति भुँडी खाली भइरहेछ क्या मुखमा नि केही खालिहालेँ अब अलिकति खाली पेट जस्तो चाहिँ भएको पुरै खाली चाहिँ होइन कि हल्का अलिक हुन्छ नि भोक लागे जस्तो पनि होइन तर पेट चाहिँ खाली भए जस्तो फिल भएको अनि एनर्जीको लागि लिइहालेँ त्यो वायर कटर नभेटेको हुनाले चाहिँ अब लामो स्किपिङ हुन्छ अब त्यसलाई नै अलिक गाह्रो त हुन्छ तर अब आइहाल्छु त्यो स छिटो जाम म अलिकति अब चाहिँ ढिलो नै भएँ त्यो वायर कटर नभेट्नुको कारणले यो साइकल पनि फुल्ली मोडिफाइड नै भनौँ न अलिकति मोडिफाइडै हो टायरहरू एक्स्ट्रा लार्ज हालेको छ यसमा होइन यसको साइजभन्दा अनि सस्पेन्सन हालेको छ पछाडि डिस्क ब्रेक हालेको छ क्या अनि त्यो डिडुलर पनि हालेको छ विदाउट सिफ्टर होइन सिफ्टर बिनाको डिडुलर छ अब त्यसलाई नन गियर हो तर पछि त्यो हाम्रो उयसको लागि एक्स्ट्रा बेसको लागि चाहिँ हालेको छु क्या उयो चाहिँ डिडुलर चाहिँ एक्स्ट्रा बेसको लागि हालेको छु ढिलो भन्दा पनि म आम लाइक पर्फेक्ट टाइममै छु नट द्याट छ ढिलो अझै स्टिल केटाकेटीहरू ताइकोन ल ताइकोन केटाकेटी हो केटाकेटीहरू चाहिँ जगिङको लागि रेडी हुँदै होइन वार्मअप सकिसकेर यहीँ गरिरहनु छ लाइनमा सो अलराइट आज चाहिँ रेस गराइदिने टक्क तरिकाले
क्याटेगोरी छुट्टिन्छ होला सायद छुट्टिनै पर्छ अनि त्यही तरिकाले म पनि जाम अलिकति लेट्स गो लेट्स सी वाट विल ह्यापन टुडे मजा आउँछ जस जहिले चाहिँ भने पनि केटाकेटीहरूसँग होइन त आके यो पोल है कङ्गारो जाउँ भन्दै आएको खुट्टा सड्कै पठाइहालेँ यता यहीँ ठ्याक्कै 1 ए भाइ मजाले छोएर फर्किन्छस् तेरो कुदा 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 ओए यहाँ छुने मजाले ओए छिटो कुद So this is gonna be the final category. Money use गरिदिनु पर्यो उनीसँग Go! Nana सुरुदेखि नै हो यो चाहिँ टक्क जित्ने क्याटेगोरी This is complete अनि अब टक्क तरिकाले एकछिन अब थोरै यताउति हल्का फुल्का गराएर फर्काउँछौँ आज रेस्ट दिने हो You can have a look कस्तो छ मलाई को अरे फर्स्ट सबै ताली गरिदिने उनीहरुलाई म गर्ने जाने सेकेन्ड को सेकेन्ड म गर्ने जाने ताली को थर्ड हो थर्ड तिमी र उ खाउला हादी हादी अहिले नखाने भरे ल उ पनि फर्स्ट भएको नि त अर्को पाली जो जो अब स्किपिङ वाटर बोतल अनि फ्राइडे नेक्स्ट फ्राइडे स्किपिङ खेलेको नेक्स्ट फ्राइडे स्किपिङ कम्पिटिसन हुन्छ को बेस्ट हुन्छ त्यसमा हेर्नुपर्छ है त्यसमा स्टेजिङ पनि हुन्छ स्टेजिङ कम्पिटिसन पनि हुन्छ है बुझ्यो स्टेजिङमा को खतरा हुन्छ त्यसपछि किकिङ गुड किकिङ को हुन्छ हाइकिङको को राम्रो खेल्छ कुमसेमा कसले गर्ने सबैजनालाई यसरी रिवार्ड हुँदै जान्छ बुझ्यो ल छोरे सुम्बी सबैजना स्टेजिङ